सर्वप्रथम त समस्त अर्गनाइजिङ कमिटी प्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जस्तो प्रकारले माघे मेला भन्नुबित्तिकै सबैजनाको एउटा माइन्डमै सेट भएको अनि यसले धेरै राम्रो जोरथाङ माघे मेलाले धेरै राम्रो इतिहास कायम गर्दै आएको छ, त्यही विरासतलाई अगाडि लाने क्रममा खेलकुद तथा युवा मामिला लगायत है सिक्किम सरकारको संयुक्त पहलमा यस्तो खालको खेलकुदहरू सम्पन्न भइरहेको छ माघे मेलालाई लिएर। सर्वप्रथम त एकदमै धन्यवादी दिन चाहन्छु वर्तमान मुख्यमन्त्री महोदयलाई, किन भन्दाखेरि युवाहरूलाई एट्र्याक्ट गर्नको निम्ति, युवाहरूलाई जस्तो प्रकारले अहिले धेरै मात्रामा नसालु पदार्थमाथि फँसिरहेको कुराहरू तपाईँहरू सम्पूर्णलाई सर्वविदित छ, यसलाई उकास्नको निम्ति अनि युवाहरूलाई आफ्नो जोस है अनि आफ्नो प्रदर्शनीहरू यहाँनिर देखाउनका निम्ति यस्तो खालके कतिवटा प्लेटफर्महरू तयार गरिराख्नु भएको छ। सो यो प्लेटफर्मलाई अगाडि बढाउने क्रममा युवाहरूले जुन चाहिँ भूमिका निर्वाह गर्नुभएको छ यो अति नै सराहनीय छ। माघे संक्रान्तिको जुन चाहिँ एउटा यसको विशेषता छ नि त संस्कृति है, यो कतिको झल्केको जस्तो लाग्यो यसपालि जोरथाङमा? धेरै नै अगाडिदेखिको जस्तो प्रकारले प्रिपरेसनहरू भइरहेको थियो अनि हामीले पनि हेरिराख्दाखेरि मुख्यमन्त्री महोदय स्वयं आएर यहाँनिर मिटिङहरूमा उहाँले पनि सहभागिता जनाइरहेको कुराहरू, जस्तो प्रकारले फेसबुकको मार्फतबाट डिजिटल प्लेटफर्मको मार्फतबाट सबै सर्वसाधारण जनताले पनि देखिराख्दाखेरि यो एकदमै धेरै मात्रामा यो आफ्नो है एउटा विरासत कायम भएको छ जस्तो मलाई लागेको छ। किन भन्दाखेरि तपाईँ हामीलाई थाहा छ यहाँनिरको जति पनि मेलाको प्रोसिड्युरहरू अहिले खेलकुदमा त यहाँनिर प्रदर्शन गरिरहेको छ, आउने दिनहरूमा धेरै मात्रामा यसलाई एड हुँदै है जस्तो प्रकारले टग अफ वारहरू भोलिदेखि सुरु हुँदैछ, खेलकुद धेरै मात्रामा अझै यहाँबाट बढाएर लाँदैछ अनि जस्तो प्रकारले मेलाहरूको कुरा छ मेलाहरू पनि अब झट्टपट्ट लागिन्छ, स्टलहरू तयार भएको कुराहरू तपाईँहरूलाई सर्वविदित छ, त्यसले गर्दाखेरि धेरै नै खुसी लागेको छ। हजुरबाट यसको सन्देश माघे संक्रान्तिको सन्देश के दिन्छ? सम्पूर्ण जतिजना पनि माघे संक्रान्तिलाई मान्यता दिँदै आउनुहुने नेपाली भाषी लगायत सम्पूर्ण जतिजना पनि भारतमा बस्नुहुने बसोबासो गर्नुहुने अनि जतिजना पनि हुनुहुन्छ यहाँहरूलाई आउँदो है माघे संक्रान्तिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि जस्तो प्रकारले हामीले जोरथाङलाई एउटा है सिक्किमको जोरथाङमा जस्तो प्रकारले भव्यताको रूपमा माघे मेला मनाइन्छ सायदै अरू जग्गामा नभेट्न सकेला, त्यसले गर्दा तपाईँहरू सम्पूर्णलाई अगाडिबाट निमन्त्रणा गर्न चाहन्छु अनि तपाईँहरू आएर यस मेलाको रङ्गमञ्च कार्यक्रमहरूलाई अवलोकन गरिदिने हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।